सन्दीप T20 होइन हाफ सेन्चुरी डेब्यूमा कस्तो लागिरहेको छ? राम्रो लागिरहेको छ। अब एकतिर खुसी छौँ अनि अर्कोतिर म्याच हाल्यौँ होइन। त्यो अब त्यो हाफ सेन्चुरीसँग चाहिँ होइन तिमी चाहिँ T20 इन्टरनेसनलमा चाहिँ यङ्गेस्ट भएको छ कि हाफ सेन्चुरी होइन, कस्तो लागिरहेको छ योसँग? त्यो थाहा थिएन, अहिले थाहा भयो मलाई, खुसी नै लागिरहेको छ। अब भनौँ न ओडिआई डेब्यू होइन, ओडिआई डेब्यूमा पनि राम्रो स्टार्ट गरेको थियो भने अलिकति बिग सर्ट खेल्न जो आउट भयो। आज अब कसरी आज चाहिँ प्लान के थियो सुरुमा आउँदाखेरि विकेट गइरहेको थियो होइन? अब मलाई एउटा पार्टनरसिप बनाउने थियो, अब त्यतिखेर त्यो विकेट यता चढाइ गऱ्यो विकेट गऱ्यो अनि त्यहाँनिर पनि अब हल्का पार्टनरसिप बनाउने चक्करमा स्लो भयो बिचमा, अनि लास्टमा पुस गर्दाखेरि लेट भइसकेको थियो। हाफ सेन्चुरी बनाउँदा ब्याट चाहिँ किन नउठ्यो होइन? उतिखेर जित्नमा उतिखेर मतलब रनमा बनाउनेमा फोकस दिएको थियो, आएन। हाफ सेन्चुरी पुग्यो भने थाहा चाहिँ थियो, थाहा चाहिँ थियो। अब भनौँ न 1-0 डाउन छ होइन, ओडिआईमा पनि 1-0 डाउन थियो, कमब्याक गरेको थियौँ, अब चाहिँ कतिको फुल छ अब यो कमब्याक गर्नेमा चाहिँ होइन? अब अहिले फर्स्टमा जाँदैछौँ होइन, अहिले हामी ब्याकफुटमा छौँ, ब्याकफुटमा छौँ, अब जान्छौँ हामी आज प्लान बनाउँछ भोलिको लागि। हो जस्तै ओडिआईसी जस्तै T20 पनि त्यो प्लान सक्सेसफुल होस् भोलि जित्छौँ हामी। आफ्नो यात्रालाई चाहिँ भनौँ न अब एक वर्ष अगाडिसम्म U19 खेलेको थियौँ होइन, त्यसपछि डोमेस्टिक क्रिकेट खेल्यो अहिले यहाँसम्म, यसलाई चाहिँ कसरी हेरेको छ ओभरअल यो यात्रालाई चाहिँ हेर्दाखेरि? होइन अब हार्डवर्क गरेको थिएँ होइन, अब अहिले भर्खर लास्ट इयर भएको थियो 2018 एसिया कप थियो, त्यहाँ राम्रो पर्फर्मेन्स भएको थियो, अनि अहिले उमेश सर आउनुभयो होइन, उमेश सरले पनि धेरै हेल्प गर्नुभएको थियो हामीले ब्याट्समेनहरू चाहिँ, त्यही भएर अब जति सक्दो हामीले कोच भएको पाएँ जति एक्सपिरियन्स पाएँ त्यति राम्रो लाग्यो। कतिको प्रेसर हुन्छ ब्याटिङ गर्दाखेरि? अब अस्तिको त एउटा राम्रै थियो कन्ट्रिब्युसन होइन, आज 2020 थियो, रन बनाउने प्रेसर पनि हुन्छ 2020 त, कतिको प्रेसर भएको थियो आज? होइन अब खोज्दाखेरि चाहिँ यस्तो के खोज्दैन होइन, अब टिमको लागि मतलब के प्लान हुन्छ के रोल दिएछ त्यो अनुसारले खेल्यो नि, त्यो खेल्दै जाँदाखेरि अब रन बन्दै गयो, त्यस्तो प्रेसर चाहिँ के भएको थिएन।